गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। जहाँको फोन नम्बर 0144 87 741 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 98 81 63 536 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले नै नक्षत्र, ग्रह, कणभेदहरू हुन्छन्। आकाशमा पृथ्वी छ, ब्रह्माण्ड छ, ग्रह नक्षत्रहरू छन्। यो सृष्टिमय भए यसरी नै चलिरहेको छ भनेर भनिरहेका छौँ। यस्तै आज 2079 साल 3 महिना 16 गते हो। आज बिहिबारको दिन परेको छ। यस्तै तपाईहरुका चिनाको कुण्डलीमा कसैले चिना भन्ने गरिन्छ, कसैले जन्म कुण्डली, कसैले जन्म पत्रिका, आफ्नो आफ्नो भाषा छ। यस्तै अब को मानिस कता गएर बस्छ त भविष्यमा, ऊ जन्मियो जेनेसी उसको दिशा निर्धारण पनि यिनै ग्रहहरूले गर्दछ। तपाईहरु साइन्समा पढ्नुहुन्छ, इस्टर्न, वेस्टर्न, नर्थ, साउथ हैन। त्यस्तै यी ज्योतिष शास्त्रमा दिशाहरू छन्। 9 वटा दिशा छन्। पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, नैऋत्य, वायव्य, आग्नेय र नैऋत्य 8 वटा 9 वटा ग्रहका 8 वटा दिशा हुन्छन्। सूर्य ग्रहले पूर्व दिशातिर हेर्छ, चन्द्रमाले वायव्यतिर हेर्छ। चन्द्रमा भनेको लक्ष्मी कारक, धन कारक ग्रह, त्यसो भएर चन्द्रमाले पूर्व र पश्चिमको बीचको दिशालाई हेर्ने गर्छ। पूर्व उत्तर दिशाको बीचको ईशान्य दिशामा पूजा कोठाहरू बनाउनुस् भनेर हामी भन्छौँ। चन्द्रमाले वायव्य कोण हुन्छ। यस्तै मंगलले दक्षिणतिर हेर्छ भनेको मंगल ग्रहले दक्षिणतिर हेर्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर हेर्छ। यस्तै बृहस्पति ग्रहले ईशान्यतिर हेर्छ, चन्द्रमा बृहस्पतिले एउटै कोण हेर्छ। यस्तै शुक्र ग्रहले आग्नेय दिशातिर हेर्छ भनेको शुक्र ग्रहले दक्षिण पूर्वको बीचमा हेर्छ, आग्नेय कोण हेर्छ। यस्तै शनि ग्रहले पश्चिम दिशातिर हेर्छ। शनि ग्रह बलियो छ, तपाईँ पश्चिमी मुलुकहरूतिर जानुस् भन्छौँ हामी। यदि तपाईहरुको चिनाको कुण्डलीमा, लग्न कुण्डलीमा अथवा शनि ग्रह उच्चको छ, शनि ग्रहले राम्रो डिग्रीको कोण बनाएर बसेको छ भने तपाईलाई पश्चिमतिर फाप्छ भनिन्छ। आफू जन्मस्थानबाट यो मान्छे पश्चिमतिर बस्दो रहेछ भन्ने कुरो बुझिन्छ। यस्तै राहु केतुले चाहिँ नैऋत्य कोणतिर हेर्छन्। राहु केतु शुक्रले नैऋत्य कोण भनेको पूर्व र दक्षिणको बीचतिर नैऋत्य कोण यिनी ग्रहहरूले हेर्ने गर्छ। हो त्यसो भएर यो मान्छे कस्तो कोठामा बस्छ, कुन दिशातिर बस्छ भन्ने पनि तपाईहरुका ग्रहले निर्धारण गर्छ। त्यसो भएर मैले तपाईहरुलाई भन्छु, वास्तु बदल्नुहोस्, भाग्य आफै बदलिन्छ। तपाईहरुले विभिन्न ग्रहका शान्ति पनि गर्नुभएको छ, विधि पनि गर्नुभएको छ, रत्न पनि धारण गर्नुभएको छ, सबै कर्म गर्नुभयो। तर घरको वास्तुशास्त्र के छ र तपाईको घरको वास्तुशास्त्रले दुःख दिइरहेको छ कि त्यो पनि विचार गर्नुपर्छ। यसरी कुन दिशामा कुन चीज वस्तुहरू राख्ने त्यो पनि हामीले मिलाएर राख्नुपर्छ। जस्तो हामी सोच्छौँ सुत्दा पनि हामी कतातिर सिरान गर्दा राम्रो होला भन्छौँ नि त। भनेपछि घरमा यी वास्तुशास्त्र छन्, वास्तुशास्त्रमा कुन चीज वस्तु कतातिर राख्ने त्यो पनि तपाईहरुले विचार गर्नुपर्छ। यस्तै घर बनाउनु त एउटा ठूलो परिश्रम, मिहिनेत र जीवनमा एकचोटि घर बनाइन्छ। त्यसो भएको कारणले घर बनाइसकियो, घरका वास्तुशास्त्र मिलेका छैनन्, अब के गर्ने त? त्यसो भएर कुनै तनाव, टेन्सन लिनुपर्ने, कुनै चिन्तित हुनुपर्ने आवश्यक नै छैन। एउटा तपाईहरुले पिरामिड भन्ने पाइन्छ, घरका वास्तुशास्त्र नवै ग्रहका पिरामिड भनेका यी 25 प्रकारका छन्। यी 25 प्रकारमा तपाईहरुले त्यो पिरामिड 25 प्रकारको एउटैमा हुन्छ। त्यो एउटै लगेर घरमा पूजा गर्ने कोठामा राखिदियो भने ग्रहका यी वास्तुशास्त्रका दोषहरू सबै समाप्त हुन्छ। त्यो अब तपाईले विचार गर्नुभयो। अब कति मान्छे हो त मैले के बुझ्छु भन्दाखेरिमा व्यापार वृद्धि यन्त्र चाहिएको छ, व्यापार वृद्धि यन्त्र किनेको छ 400-500 हजार हालेर।
दुर्घटना यन्त्र चाहिएको छ, दुर्घटना यन्त्र किनिएको छ 4-500 हालेर। काल सर्पयोग परेको छ, काल सर्पयोगको यन्त्र किनिएको छ 200-400 रुपियाँ 1000 खर्च गरेर। भने तपाईँलाई जे आवश्यक पर्छ त्यो किन्ने होइन। त्यो पिरामिड भनेको एउटैमा छ। 25 वटा चाहिँ पिरामिड छन्, यन्त्रहरू छन्। त्यो 25 वटा यन्त्र एउटैमा हुन्छन्। एउटैमा 1500 मा लगेर किनेर घरमा राख्यो भने सबै शान्त, ग्रह शान्त, मन शान्त, घरका वास्तुशास्त्र सबै शान्त। त्यसो भएर के हुन्छ भन्दाखेरि एउटा चिजले गर्ने काम 1000 वटा चाहिँ तपाईँहरूको बुद्धि विवेकले भ्याउँदैन। त्यसो भएर हामीले घर निर्माण भइसकेर चिन्तित हुनुहुन्न। वस्तु यन्त्र कति प्रकारका छन् भन्दा 25 प्रकारका छन्। यी 25 प्रकारका यन्त्रहरूलाई तपाईँले घरमा राख्नुभयो भने एउटैमा हुन्छ त्यो 25 प्रकारको यन्त्र। त्यो यन्त्र घरमा राखेपछि तपाईँको घरका वास्तुशास्त्र दोष मेटिन्छ। तपाईँहरूको बुद्धि विवेक कस्तो लगाउनुहोस् भने तपाईँको पूर्वतिर सेफ्टी ट्याङ्की छ, अब पश्चिमतिर जग्गा छैन भने पूर्वैतिर छ, त्यसलाई भत्काउनुहोस् भन्न खोजिएको होइन। घरमा एउटा वास्तुशास्त्र यन्त्र पाइन्छ, त्यो लगाएर राखिदिनुहोस्, ती दोषहरू सबै मेटिन्छ। त्यसो भएर भोक लागेको मानिसलाई भोजनले आनन्दित दिन्छ कि, त्यसो भएर त्यो गर्नुहोस् भन्ने हो। त्यसो भएको कारणले हामीले ती घरका वास्तुशास्त्रले पनि दुःख दिइरहेका छन्, त्यो आफूले विचार अध्ययन गर्नुपर्छ। यस्तै भनेदेखि हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। दर्शन हजुर, भन्नुहोस् कहाँदेखि होला? लौ चौलागाईजी, भन्नुहोस् कसको बारेमा? तपाईँको दुर्गा चौलागाई छ, दिपा राख्नुपर्ने हो, दुर्गा राखिएछन्। ल ठिक छ, ल भन्नुहोस् छोरीको। मेरो छोरीको जन्म 2068 मङ्सिर 28 गते, 8 महिना 28 गते। अनि समय दिउँसोको 4:15 गुरु, दिउँसोको 4:15। हजुर। अनि जन्म जिल्ला? काठमाडौँ। जन्म जिल्ला काठमाडौँ, ओखलढुङ्गा। तपाईँकी छोरीको बुधबारको जन्म, कर्कट राशि आउँछ। के राशि हेर्नुहुन्छ? हजुर, कर्कट राशि नै हेर्नुहरुको छ। हो, कर्कट राशि नै हेर्नुहुन्छ? हजुर। सरी। अनि तपाईँको छोरीलाई टेक्निकल पढाउनु होला। तपाईँकी छोरीले टेक्निकल पढायो भनेपछि जागिर हुन्छ, नत्र समस्या हुन्छ। पितालाई टाढा राख्छ भन्छ, श्रीमानलाई विदेश पठाउनु भएको छ कि कहाँ? हजुर हजुर। तपाईँको श्रीमानलाई के पितालाई टाढा राख्छ, सूर्यग्रहण छ, माङ्गलिक छिन्, अनि पितालाई कहाँ पठाउनु भएको छ? विदेश पठाउनु भएको छ कि टाढा? छैन गुरु, सबै सँगै छन्, साथमै छौँ। ल अब अहिले कुन गर चले? अनि तपाईँको चाहिँ छोरी दुईटी छन् कि यति हुन्? दुईटी छोरी छन् गुरु। अनि एउटा छोरा जन्मिने त गाह्रो हुन्छ के छ? छोरा एउटै हुन् कि छैनन्? छोरा छैनन् गुरु। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त, धन्यवाद। त्यसैले तपाईँको चाहिँ छोरा जन्मिन अलि गाह्रै छ। उहाँले भन्नुभएको छ 2068 साल 8 महिना 28 गते बुधबार परेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, हिमानी, हेमा हुन्छ नाम। त्यो अब आफूले विचार गर्नु होला। अब त्यो तिस्या नक्षत्र भनेको शनिको नक्षत्र हो। शनिको नक्षत्र बस्नु त्यति सन्तोषजनक होइन, तर सूर्य ग्रहण छ, त्यो भएको कारणले अलिकति लग्न स्थानमा केतु भएको हुनाले आफूभन्दा पछाडि भाइ ल्याउने एक चाहिँ छैन। अब आफूभन्दा अगाडि पनि दाइ नभए जस्तो छ। किन भन्दाखेरिमा 4, 8, 12 जुडेको छ। 4 मा 8 मा 12 मा नराम्रो ग्रहहरू छ। त्यसो भएर चाहिँ भाइ आउन अलि गाह्रो हुन्छ भनेको छ। 4, 8, 12 जुड्नु त्यति राम्रो होइन। वृष लग्नबाट सुरु छ। लग्नको मालिक अष्टम स्थानमा छ। लग्नको मालिक अष्टम स्थानमा बसी तपाईँकी छोरीलाई पनि समस्या आउँछ। स्वास्थ्यमा, रक्त सञ्चारमा समस्या आउँछ। हातखुट्टा चोटपटक भविष्यमा भनिएको छ। लग्नको मालिक अष्टम स्थानमा बस्नु, सानोमा बिरामी हुनु सिरियस भनिएको छ। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु छ। लग्न स्थानको केतु, सप्तम स्थानको राहुले 2-3 विवाह गर्छन्। जन्म स्थानमा केही पनि हुन दिँदैन। जन्म स्थान छोडेर बाहिर गयो भने प्रगति हुन्छ भनिएको छ। लग्न स्थानको केतुले चोटी खोटी बनाउँछ, आफै विचार गर्नु। दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सुख समृद्ध बनाउँछ। बन्धु बान्धव इष्ट मित्रसँग सुमधुर सम्बन्ध रहन्छ। तेर्सो स्थानको चन्द्रमाले सारो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनिएको छ। तेर्सो स्थानको चन्द्रमाले भाइ ल्याउँछ, तर अब तपाईँले यी ग्रहका विधि गर्नु भने त ल्याउला, नत्र गाह्रै हुन्छ भनेको छ। चौथो स्थान मङ्गल छ। तपाईँकी छोरी माङ्गलिक छन्, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नु होला। चौथो स्थानको मङ्गलले सनसनी प्रगति गर्छ। विभिन्न अवरोध आउँछ, चोटपटक दुर्घटना बनाउँछ, धेरै विवाहमा समस्या ल्याउँछ, रक्त सञ्चारको नसाको भनिएको छ। भविष्यका कुरा हो। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनि उच्चको छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा सूर्य बुध राहु छ। सप्तम स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ। सूर्य र राहुले वैद्य बनाउँछ, फार्मेसी बनाउँछ।
यी चाहिँ राम्रा पक्ष भए, नराम्रो पक्ष सुन्नुहोस्। राहु र बुध जडयुगले पढ्न दिँदैन, कुबुद्धि फलाउँछ भनेको छ, पढाइमा कमजोर हुन्छ भविष्यमा भन्छ। भविष्यमा मानसिक सन्तुलन पनि गुमाउँछ भनेको छ। चौथो स्थान मङ्गल भङ्गालिको शान्ति गर्नुहोस्, राहु र बुध जडयुगको शान्ति गर्नुहोस्। राहु र सूर्यग्रहण छ, सूर्यग्रहणले आफ्ना हातखुट्टा ठुटफुट हुन्छन्, नसा हड्डीको समस्या आउँछ, जन्म दिने माताको पिताको सरकारी जागिरमा समस्या आउँछ, 1 नम्बरमा हुन दिँदैन, दोस्रो नम्बरमा भयो नि फिनिसिङ पाक्न दिँदैन। राहु र सूर्यग्रहणले पितालाई हड्डी नसाको कुनै सर्जरी अपरेसन हुन्छ, तर केटीका छोरीका ग्रहले त जन्म दिने मातापितालाई खासै असर गर्दैन। तर विवाह गरेर जाने घरमा सासू ससुरा सर्जरी भएका, अपरेसन भएका नभएका घर पर्छ भनेको छ। यो राहु र सूर्यग्रहण छ। सूर्यग्रहणले शिर पीडा पनि दिन्छ भनेको छ। अष्टमी स्थानमा शुक्र छ, अष्टमी स्थानको शुक्रले भविष्यमा पिसाबको समस्या आउँछ र तर शुभ फल दिन्छ। 9, 10, 11 कुनै गरेर छैन। 12औं स्थान बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नु होला। 12औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ, धन हातमा टेक्न दिँदैन भनेको छ। अब तपाईँकी छोरी 2068 भन्नु, अब तपाईँकी छोरी 10-11 वर्षतिर हुन्, कुन ग्रह चल्या छ? 7 वर्षदेखि 12 वर्षसम्म भद्रिका ग्रह चलेको छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्यहरू हुन्छन्। जन्म दिने मातापिताले जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, पढाइमा स्तर उन्नति हुनु, अहिले अब यहाँभन्दा अगाडि बिरामी भइन् भने ठिक हुनु भन्छ। अहिले भद्रिका ग्रह चलेको छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्यहरू हुन्छ। मान्छे शान्त हुन्छ, ज्ञानी हुन्छ, ध्यानी हुन्छ, पराक्रमी हुन्छ, घरमा सबैले भनेको मान्छ भनेको छ। बुध ग्रह चलेको छ। अहिले 12 वर्षमा बहुत राम्रो छ। अब 3 वर्षदेखि 7 वर्षमा दौडधुप यताउता बिरामी, 3 वर्षदेखि 7 वर्षमा मङ्गल ग्रह चल्या रहेछ, त्यो पनि भयो होला। र 3 वर्षमा त तपाईँलाई राम्रै भएको, छोरी जन्मेको 3 वर्षमा बृहस्पति ग्रह चल्याएको छ। 12औं स्थानको बृहस्पतिले राम्रो भयो। 3 वर्षदेखि 7 वर्षमा मङ्गल ग्रह चलो नराम्रो भयो। 7 वर्षदेखि 12 वर्षमा अहिले समय परिस्थिति ठिकै छ भनिएको छ। अब तपाईँले लग्न स्थान केतु, सप्तम स्थान राहु छ। राहु केतुको, राहु र बुध जडेको, राहु र सूर्यग्रहणको विधि गर्नु भने त राम्रै होला, नत्र चोटी खोटी पनि बनाउँछ भनेको छ। अब केमा खोट लाउँछ त्यो आफूले विचार गर्नु होला। भविष्यमा विवाह नभएर खोटी हुने हो कि 2-3 विवाह हुने हुन् कि है, त्यो केमा समस्या आउँछ त्यो आफूले विचार गर्नु। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराएको छौँ। त्यसो भएर मैले तपाईँहरू भन्छु, जन्मेको साल, महिना, गते, समय, सम्बन्धी जिल्ला भन्नुहोस्। तपाईँको भाइ बहिना सन्तानको समस्या हो कि, जागिरको समस्या हो कि, जन्म दिने मातापिताको समस्या हो कि, त्यो अब आफूले विचार गर्नु। मैले त्यसो भएर जन्मेको साल, महिना, गते, समय मात्रै भन्नुहोस्। तपाईँका समस्याहरू के हुन् त्यो बताउने हो ज्योतिषले। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर। ए म चाहिँ बुटोलदेखि हो। भन्नुहोस् बुटोलदेखि कसको बारेमा? मेरै हेर्नु हजुर भन्नुहोस्। जन्म साल, महिना, गते? मेरो 2054 साल कार्तिक 13 गते। 2054 साल कार्तिक 7 महिना 13 गते, समय भन्नुहोस्। कार्तिक 13 गते। 2054 साल 7 महिना 13 गते, कार्तिक 13 गते, समय भन्नुहोस्। हजुर हजुर, बुधबारको दिन। तपाईँ समय बताउनुहोस् न। बुधबार बिहान 10:30 बजे। बिहान 10:30 बजे। जन्म जिल्ला रूपन्देही, बुटोल। रूपन्देही। ल ठिक छ, हेरौँ के अरे तपाईँको के छ तिथि मिति बार, विदेश स्वदेश, सरकारी जागिर के छ हेरौँ। तपाईँको चाहिँ बुधबारको जन्म, कन्या राशि आउँछ। के राशि हेर्नुहुन्छ? हजुर कन्या राशि नै हो। अनि तपाईँले चाहिँ टेक्निकल पढ्नु भएको छ, के छ डक्टर इन्जिनियर सम्बन्धी पढ्नु भएको छ कि आइटी इलेक्ट्रोनिक कि कमर्स? कमर्स छ गुरु। अनि के छ त, अनि त्यहाँ सरकारी जागिर दिइरहेछ, तपाईँ सरकारी जागिर खानुहोस्। अनि के छ त तपाईँको दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले दाँत मुख नमिलेको, दाँत मुखमा, हातमा, शिरमा चोट लाग्छ भन्छ, लाग्छ कि नै? हजुर यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2054 साल 7 महिना 13 गते बुधबार परेको छ। तपाईँले मैले भनिरहेको छु बारम्बार टेलिभिजन लगाएर त्यहाँ फोन गर्ने प्रयास नगर्नु होला। मैले तपाईँहरूको फोन रिसिभ गर्दैन। त्यत्रो टेलिभिजन लगाइरहनु भएको छ, त्यहाँ उता गफ गरेन छ। टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, आफ्नो जन्म साल, महिना, गते टिपाउनुहोस्, अनि मजासँग टेलिभिजनको साउन्ड तपाईँको घरै थर्किने गरेर हेर्नुहोस् न। हस्ता नक्षत्र 4औं चरण 6बाट नाम उठेको छ। हस्ता नक्षत्र 4औं चरण 6बाट नाम उठेको छ। राशिमा चाहिँ कन्या राशि छ। हस्ता नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। यस्ता चन्द्रमाको नक्षत्रले अत्यधिक रूपमा धन पैसा कमाउँछ भनिएको छ। चर लग्नबाट सुरु हुन्छ विदेशको यात्रा। सरकारी जागिर र विदेशै छ। विदेश जाने कि सरकारी जागिर खाने त्यो तपाईँको इच्छाको कुरो। चर लग्नबाट सुरु भएको मान्छे यस्तो मान्छे एक ठाउँ बस्न मान्दैनन्, 2-3 ठाउँ पढाइ पनि गर्छन् र विदेश जान खोज्छन् भनिएको छ।
लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु, शनि ग्रह मात्र बाहिर छ, काल सर्पयोग परेछ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रडवार साहब, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स, कार्ल मार्क्स, इन्डियाको प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, नेपालका 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर लान्छ भनिएको छ। काल सर्पयोगको शान्ति। दोस्रो स्थानको राहुले पितृ सम्पत्ति हानि नक्सानी गर्छ, दाँत, मुख, हातखुट्टा, शिरमा चोटपटक लाउँछ। दोस्रो स्थानको राहुले साथीभाइले केही खाने पनि बनाइदिन्छन् भनिएको छ। दोस्रो स्थानको राहुले साथीभाइले जबरजस्ती केही पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, कुनै चाहिँ चिज खाने आदत पनि हुन्छ भविष्यमा भनिएको छ। त्यस्तो आदत छ भने छोड्नु होला। तेस्रो स्थानमा चन्द्रमा छ, तेस्रो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ भनिएको छ। यस्तो मान्छेको अगाडि पछाडि दाइ भाइ पनि हुन्छन् भनिएको छ। चौथो स्थानमा सूर्य बुध छ, चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर बनाउँछ, एकाउन्टेन्ट अडिटर बनाउँछ। चौथो स्थानको सूर्य र बुधले राजनीतिमा लागु भने कुनै सभैमा मन्त्री हुन्छ, जननेता हुन्छ, अभिनेता हुन्छ, सभामुख हुन्छ, लोकसभाको सभामुख हुन्छ, प्रतिनिधि सभाको प्रमुख हुन्छ भनिएको छ। चौथो स्थानको सूर्य र बुधले। चौथो स्थानको सूर्य र बुध अपराधी गरे पनि सम्मान खालको अपराधी हुन्छ भनिएको छ। चौथो स्थानको सूर्य र बुधले डाक्टर बनाउँछ, जुनसुकै क्षेत्रको भने टेक्निकल बनाउँछ भनिएको छ। पञ्चम स्थानमा शुक्र मङ्गल छ, पञ्चम स्थानको मङ्गलले साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गर्नुपर्छ। पञ्चम स्थानको शुक्र र मङ्गलले यस्ता मान्छेले ठुलो गाडी चढेर पनि हिँड्छन् महँगो भनिएको छ। शुक्र र मङ्गल लक्ष्मी योग छ, लक्ष्मी योगले धन दिन्छ भनिएको छ। तर पञ्चम स्थानको मङ्गलले अलि सन्तान दिन गाह्रो गर्छ भनिएको छ। छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा बृहस्पति छ, सप्तम स्थानको बृहस्पति निज घरमा छ। तपाईँले आफ्ना लुगाहरूलाई दिने कोसिस नगर्नुहोला। आफूले लगाएका पुराना लुगाहरू जम्मा गरेर नदीमा बगाइदिने गर्नुहोला। सप्तम स्थानको बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ, त तपाईँले कुलदेवतालाई राम्रोसँग पूजा गर्नुहोला। यदि पूजा गरिसक्नुभएको छ भने ठिक छ। आफ्नो समय परिस्थितिमा 3 वर्ष, 2 वर्ष, 5 वर्षमा आफू नै ध्वजा घण्ट के दिनुपर्छ दिनुहोला, कुलदेवतालाई मानिरहनुपर्छ यस्ता मान्छेले भनिएको छ। अष्टम स्थानमा केतु, अष्टम स्थानको केतुले हातखुट्टा, शिरमा चोट लाउँछ भनिएको छ। भाग्यस्थानमा शनि छ, भाग्यस्थानको शनि राजयोग बनाएको छ। भाग्यस्थानको शनिले भाग्य भनेकै ठुलो अवरोध गर्छ भनिएको छ। घरमा भाला, खुडा, खुकुरी, तरबार, बन्दुक, बाजीको पालाको केही छ भने हटाइदिँदा हुन्छ भनिएको छ। भाग्यस्थानको शनिले भाग्य भनेकै अवरोध गर्छ। 32 वर्ष, 36 वर्ष, 46 वर्ष, 42 वर्षमा मात्रै भाग्य उदय हुन्छ भनिएको छ। 10औँ, 11औँ, 12औँमा कुनै ग्रह पनि छैन। अब अहिले तपाईँले भन्नु 2054 साल, 54 सालले अहिले तपाईँ 24-25 वर्षदेखि हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चलेको छ? 18 वर्षदेखि 23 वर्षमा भद्रिका ग्रह चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य, जागिर खानु, पढ्नु, स्तर उन्नति हुनु, घरै बस्नु, उल्का ग्रह चलेको छ, उल्कै भइरहेछ। घर छोडेर टाढातिर हिँड्ने, पढ्न मन नलाग्ने, विदेशतिर जान मन लाग्ने। अनि 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै बनाउला, लभ म्यारेज गर्ने, केटीहरूसँग लाग्ने, यताउता धन पैसा खाइदिने, साथीभाइसँग लागेर केही खाने, चोटपटक लाग्ने, सानोतिनो पुलिस केस आउला। 29 वर्षसम्म परिस्थिति ठिक छैन, आफूले विचार गर्नु होला। 29 वर्षमा विदेशतिर भिसा लाग्ने हो भने गए पनि हुन्छ, त्यो विचार गर्नु। जागिर र विदेश हो तपाईँको, अब आफूले विचार गर्नुहोस्। तर तपाईँको भाग्यस्थानको शनिले भाग्य भनेकै ठुलो अवरोध पनि गर्छ, खडा गर्छ। 1-2 वर्ष पढाइ पनि ब्रेक गराइदिन्छ भनिएको छ। त्यो भएन र तपाईँको परिस्थिति कस्तो भयो त्यो आफूले विचार गर्नुहोस्। अब 23 वर्षभित्र बिहे गरिसक्नु पर्ने, जागिर खाइसक्नु पर्ने हो फेरि है। अहिले उल्का ग्रह चलेको छ। उल्का ग्रहले घरतिर जन्म दिने, मातापिता आफैलाई चोटपटक लाग्ने, बिरामी हुने, घरमा केही जग्गा जमिन बेच्ने, किन्ने, यताउता ऋण लाग्ने। अब जागिर खाइया छ भने टाढा टाढा जाने, विदेश जान मन लाग्ने। जागिर खाइया छ भने ओल्लो कुनादेखि पल्लो कुना, मेची छ भने महाकाली, महाकाली छ भने मेची, पूर्व छ भने पश्चिम, पश्चिम छ भने उत्तर, त्यस्तो पनि बनाउँछ। नभए अफिसमा हाकिमसँग कुराकानी पनि मिल्दैन भनेको छ। उल्का ग्रह चलेको छ, अझै पढ्दै हुनुहुन्छ भने मिहिनेत गरेर पढ्नु होला। त्यो अब आफूले अध्ययन गर्ने, त्यो परिस्थिति कस्तो हुन्छ आफूले विचार गर्ने। त्यसो भएर जागिर खाने मान्छे जागिर खानुहोस्, विदेश जाने मान्छे विदेश जानुहोस्, अल्मलिएर नबस्नुहोस् भन्ने मेरो कर्तव्य हो। 4 लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ भनेको छ। अब विदेशै जाने हो। चौथो स्थानमा सूर्य बुधले सरकारी जागिर पनि दिइरहेछ, त्यो आफूले विचार गर्नु। अब काल सर्पयोग परेछ। काल सर्पयोगले राति सपनामा देवी देवता, मन्दिर, सर्प भएको डर पनि हुन्छ भनेको छ, त्यो आफूले विचार गर्नु। यस्तै घरका वास्तु यन्त्र भनिन्छ। वास्तु यन्त्र भनेको श्री सम्पूर्ण यन्त्र भन्ने हुन्छ। त्यसमा सबै हुन्छ, 25वटै पिरामिड हुन्छ, श्री सम्पूर्ण यन्त्र हुन्छ।
कुबेर यन्त्र हुन्छ, श्री कुबेर यन्त्र हुन्छ, श्री लक्ष्मी यन्त्र हुन्छ, श्री गणपति यन्त्र हुन्छ, श्री महाकाली यन्त्र हुन्छ र श्री कनक धारा यन्त्र भन्ने पनि हुन्छ। अब यो चाहिँ 6वटा भयो। यस्तै श्री यन्त्र पनि हुन्छ, सुख समृद्धि यन्त्र पनि हुन्छ। घरमा दुःख कष्ट पर्यो भने सुख समृद्धि यन्त्र पनि ल्याएर राख्न सक्नुहुन्छ। तर तपाईँले त्यो 25वटै भएको एउटा किन्नु भने चाहिँ कुनै अरू किन्नै पर्दैन। त्यसो भएर व्यापार वृद्धि यन्त्र पनि हुन्छ। कति व्यापारीहरूले देख्यो हुन्छ व्यापार वृद्धि यन्त्र राखेको हुन्छ, एउटा लक्ष्मी यन्त्र राखेको हुन्छ, एउटा दुर्घटना यन्त्र राखेको हुन्छ। त्यो एउटा किन्यो भने त भइगयो त सबैको काम, त्यो बुझ्दैन। त्यसो भएर श्री वास्तु यन्त्र पनि हुन्छ, महायन्त्र पनि हुन्छ, श्री सूर्य यन्त्र पनि हुन्छ, बृहस्पति यन्त्र पनि हुन्छ, श्री सम्पूर्ण नवग्रह यन्त्र पनि हुन्छ र श्री सन्तोष गोपाल यन्त्र पनि हुन्छ, सवारी यन्त्र पनि हुन्छ, कालसर्प यन्त्र पनि हुन्छ र लक्ष्मी गणेश यन्त्र पनि हुन्छ, श्री महामृत्युञ्जय यन्त्र पनि हुन्छ, वशीकरण यन्त्र पनि हुन्छ, वाहन दुर्घटना यन्त्र पनि हुन्छ। वाहन दुर्घटना, गाडीमा दुर्घटना भइरह्यो भने वाहन दुर्घटना यन्त्र राख्यो भने कन्ट्रोल गराउँछ, वाहन दुर्घटना यन्त्र हुन्छ। यस्तै श्री सुदर्शन यन्त्र पनि हुन्छ, सुदर्शन यन्त्र पनि हुन्छ घरमा राख्नको लागि। अनि श्री यन्त्र हुन्छ, श्री सर्व कष्ट निवारण यन्त्र पनि हुन्छ। घरमा दुःख कष्ट पर्यो, कलह भइरहेको भने त्यो यन्त्र पनि राख्न सकिन्छ भनिएको छ। घरमा भगवानका तस्बिरहरू पनि राखिन्छन्, घरमा भगवानका फोटाहरू पनि राखिन्छन्। घरमा चित्र तस्बिर हात्ती घोडा देवी लक्ष्मी गणेश अनि माछा यी चित्रहरू पनि बनाएर राखिन्छ घरमा, घरका वास्तुशास्त्रको दोष मेट्नको लागि भनिएको छ। यसरी वास्तुशास्त्र 25 प्रकारका छन्। यी 25 प्रकारका एउटैमा समावेश भएको छ भनेपछि त्यो राख्दाखेरि हुन्छ। तपाईँले त्यो आफूले अध्ययन गर्नु घरका वास्तुशास्त्र मिलान गर्नको लागि। त्यसो भएर हाम्रो चाहिँ के छ त भन्दाखेरि मान्छेले कुरो चाहिँ नबुझेर धेरै दुःख पाइन्छ। के हुन्छ त भन्दाखेरिमा आफ्नो जीवन अनुभव र सब कर्म हुन्छ कि त्यो विचार गर्ने हो। त्यसो भएर ओम भूर भुवस्व भनिन्छ नि। भू भनेको पृथ्वी, पृथ्वीमा सबै चिज छ, चाहिने चिज पनि छ, नचाहिने चिज पनि छ, विष पनि छ, अमृत पनि छ, हिरा मोती पनि छ। भू भनेको पृथ्वी, भुव भनेको अन्तरिक्ष, अन्तरिक्ष पनि छ है, पृथ्वी मात्र होइन ब्रह्माण्ड पनि छ, ग्रह मण्डल तारा नक्षत्रहरू पनि छन् भनेर भगवान विष्णु भन्नुहुन्छ। सो भनेको स्वर्ग कर्म फल निवास देवता। सो भनेको के त? मरिसकेपछि मान्छे कहाँ गयो अरे? स्वर्ग गयो अरे। कहाँको स्वर्ग? कसले देखाएको छ र स्वर्ग? होइन, देखेको त छैन। त्यसो भएर कर्म उसले कस्तो काम गरेको छ, फल भनेको कस्तो बन्यो र निवास भनेको कस्तो ठाउँमा, देवता भनेको देवता कहाँ रहन्छन् त? अहिले कलियुगको तपाईँहरू देवता कहीँ खोजेर पाउनुहुन्न है, त्यो विचार गर्नु होला। देवता भनेकै तपाईँको आत्मा हो। तपाईँको आत्माले राम्रो सोच्नुहुन्छ, तपाईँ राम्रो बन्न सक्नुहुन्छ। त्यसो भएर देवताको निवासलाई स्वर्गलोक भनिन्छ। भूत प्रेत पिचासहरू पनि छन् अरे कि। मानिसको आत्मा मरिसकेपछि अन्य चिज वस्तुमा जान्छ, त्यसरी भूत प्रेत पिचासहरू छन्। भूलोक भनेको अन्तरिक्ष, यी भूत प्रेतहरू पनि अन्तरिक्षमा बस्छन् भनिएको छ। तपाईँले मैले भनेको थिएँ नि बोक्सिनी लाग्यो अरे, भूत लाग्यो अरे, राक्षस लाग्यो अरे भनेपछि कुन शास्त्रमा लेखिएको छ त्यो र कसरी लाग्छ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ नि त। हो त्यस्तै अन्तरिक्षमा मानिस आदिको प्राण जान्छ। त्यसो भएर जीव भूलोक र पृथ्वीलोक यसरी महलोक तपलोक यसरी अतल वितल सुतल रसातल भगवान विष्णुले बनाउनु भयो। त्यसो भएर जमिन मुनि बस्ने प्राणीहरू पनि छन् है, जीवहरू पनि छन् भनिएको छ। पानी मुनि माछा बस्छ, जमिन मुनि बाघ सर्प बस्छ। जमिन मुनि बस्ने चिज वस्तुहरू पनि छन्। पृथ्वीमा बस्ने भनेको हामी पृथ्वीमा बस्छौँ। अन्तरिक्षमा बस्ने चिज वस्तुहरू पनि छन् है। अन्त अन्तरिक्षमा के बस्छ होला? अन्तरिक्षमा ग्रह मण्डल तारा नक्षत्रहरू बस्छन् ब्रह्माण्डमा भनिएको छ। यो सत्यता कुरा हो, त विज्ञानले त्यही भन्छ। प्रापूर्व कालमा हजारौँ वर्ष 10,000 वर्षको अनुमान गरेर ऋषिमुनिहरूले भनेका थिए, आज त्यही भएको छ। त्यसरी अमर भनेको दुईटा चिज मात्रै रहन्छ, अरू चिज केही पनि अमर हुन सक्दैन। अमर भनेको दुईटा वस्तु मात्र रहन्छ, एउटा सत्य एउटा आत्मा। सत्यको विजय सुनिश्चित हुन्छ, तर एउटा आत्मा। यी दुईटा चिज मात्रै अमर छन्, अरू चाहिँ अमर छैनन् है भनेर भगवान विष्णु भन्नुहुन्छ। वास्तवमा सही हो। त्यसो भएर अमर भनेको के रहेछ त? मानिसको आत्मा कहिले पनि मर्दैन। के हुन्छ त? एउटा सत्य हो, सत्य कहिले पनि असत्यमा परिणत हुँदैन।
त्यसो भएर धान रोपो भनेपछि धानमै परिणत हुँदैन, कोदो रोप्यो भने कोदैमा परिणत हुँदैन, मकै रोप्यो भने मकैमा परिणत हुन्छ। त्यसै मानिसले सही कर्म गर, शुभ कर्म गर भने छिटै मानिसको जुनिया पनि परिणत हुन्छ। आफैले आफैलाई चिन्दैन भनेर भगवान विष्णु भन्नुहुन्छ। तँ अब आफूले अध्ययन गर। यसरी प्रलयसम्म र प्रलयदेखि सृष्टिसम्म संसार यसरी नै चल्छ अरे कि। प्रलयदेखि सृष्टिसम्म संसार यसरी नै चल्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। चलिरहेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो हेलो। त्यसो भएको कारणले हामीले अध्ययन गर्न सिक्नुपर्छ र आफ्नो विषयवस्तुबारे जानकारी लिनुपर्छ। यसरी तपाईहरूको चिना जन्मपत्रिका कुण्डलीमा के हुन्छ भन्दाखेरिमा यस्तो हुन्छ, दुईटा ग्रहले यस्तो शुभ फल दिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो। नमस्कार हजुर। नमस्कार गुरु। हजुर भन्नुहोस्, कहाँदेखि होला? पोखराबाट गुरु। पोखरा कास्कीबाट। भन्नुहोस् कसको बारेमा? आमाको बारेमा। आमाको जन्मसाल महिना गते बताउनुहोस्। 2014। 2014 2 महिना 5 गते। 2 महिना 5 गते 12:30 बजे, बेलुका 12:30 बजे, रातको 12:30 बजे। हजुर। अनि यो 4 गते जाने 5 गते लाग्ने हो कि कति? 5 गते जाने 6 गते लाग्ने भन्नुहोस्। 5 गते जाने 6 गते लाग्ने हो कि जस्तो धनराशि पूर्वसार नक्षत्र हेरिन्छ कि धनराशि आउँछ के रे? ल हेरौँ के अरे धनु राशि आउँछ आउँदैन। 5 गते जाने 6 गते लाग्ने हान्नुपर्छ। तपाईँको चाहिँ हानु भने 5 गतेको आउँछ। त्यो भएर हेरौँ के अरे के रहेछ। हजुर। शनिबार जाने आइतबार लाग्ने अरे। शनिबार जाने आइतबार लाग्ने हो? हजुर। अनि तपाईँको चाहिँ शनिबार जाने आइतबार लाग्ने भनेपछि अनि त्यहाँ नाम राशि नक्षत्रै थाहा पाउनु भएको रहन्छ त। नाम राशि नक्षत्र नथाहा पाएपछि समस्या आउँछ भन्छ त। के छ त श्रीमानको हालखबर परिस्थिति के छ? श्रीमान होइन, आमाको हो। तपाईँले कुरा काहीँ के बुझ्नुहोस् भने भाग्य स्थानमा राहु, तेर्सो स्थानमा केतु छ, भाग्यमा निकै ठुलो अवरोध गर्छ भन्छ। श्रीमानको तपाईँको बुवाको हालखबर के छ भने? ए मैले मेरै आमाको सोधेको थिएँ। आमाको सोध्नु भयो, तपाईँको बुवाको हालखबर के छ बताउनुहोस् न। बुवा हुनुहुन्न सर, बुवा हुनुहुन्न। भाग्यमा अवरोध गरिरहेछ, बुवा छैनन् भनेर त्यही भएर सोधे तपाईँले उल्टो कुरो बुझ्नुभयो कि। भाग्यमा राहु केतु छ, नाम राशि नक्षत्र थाहा छैन अहिलेसम्म। अनि त्यहाँ तपाईँको आमाको सरकारी जागिर पनि समस्या ल्याउँछ भन्छ। के गर्नु भयो? सरकारी जागिर त किन खाइराख्नु भयो। चौथो स्थानमा सूर्य र शुक्र छ। टेक्निकल तपाईँको बुवाले खानुभएको कि जागिर आमाले? बुवाले खानुभएको। बुवाले खाएको पेन्सन खाइरहनु भएको छैन? हजुर। तपाईँ अलि कुरा नबुझ्ने मान्छे रहेछ। तपाईँको बुवाले सरकारी जागिर खानुभयो, तपाईँको बुवाको मृत्यु भइसक्यो, आमाले खाइरहनु भएको छ। चौथो स्थानमा सूर्य शुक्र टेक्निकल पेन्सन खानुहुन्छ, त्यो विचार गर्नु होला। तपाईँको किनभने भाग्यमा राहु केतु गरेछ, नाम राशि नक्षत्र थाहा रहन्छ। अर्को दिन यकिन गरेर आउँदैन। धनु राशि पनि आउँदैन। 5 गते जाने तपाईँको 6 गते लाग्ने हान्दाखेरिमा तपाईँको चाहिँ के आउँछ भन्दाखेरि शनिबार जाने आइतबार लाग्ने, नाम राशि नक्षत्र फरक आउँछ। यो टेलिभिजनबाट छुट्टिने हवस्, धन्यवाद। तपाईँको नाम राशि नक्षत्र यही हो। तपाईँको आमाको मकर राशि हो। चौथो स्थानमा सूर्य बुध छ। पिता हुनुहुन्न, पिताको पेन्सन खाइरहनु भएको छ। मकर राशि, धनु राशि हुँदैन। यो टेलिभिजनबाट छुट्टिने हवस्, धन्यवाद। हामीले तपाईँहरूलाई त्यसो गरी नै विषयवस्तुमा जानकारी गराउँछौँ। भाग्य स्थानमा केतु, तेर्सो स्थानमा राहु भने भाग्यमा ठुलो अवरोध गर्छ। ठुलो अवरोध भन्ने के भने जन्म दिने श्रीमानलाई छिटै गुमाउनु पर्ने हो कि आफ्ना सर्जरी अपरेसन हुने हो कि के हुने हो। तपाईँको आमाको सरकारी जागिर छैन भने पिताले सरकारी जागिर खान्छ। त्यही भएर तपाईँको सोधे तपाईँको पिताको हालखबर के छ, बुवाको भने आमाको भन्नुहुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा यस्तो योग हुन्छ। लग्नको मालिक 11औं स्थानमा गएर बसो, 11औं स्थानको मालिक लग्न स्थानमा गएर बसो, दोस्रो स्थानको मालिक र 10औं स्थानको मालिक एकै ठाउँ बसो भने त्यो मानिस राजा समानको हुन्छ। स्थिर लग्न हुनुपर्छ। लग्न 4वटा चर लग्न छन्, 4वटा दिशोभाव लग्न छन्, 4वटा चाहिँ स्थिर लग्न छन्। 4 दूना 8, 4 तिया 12। स्थिर लग्न भनेको अटल रहने लग्नबाट सुरु भयो चिनाको कुण्डली। लग्नको मालिक 11औं स्थानमा गएर बस्यो, 11औं स्थानको मालिक लग्नमा आएर बसिदियो। दोस्रो र 10औं स्थानको मालिक जहाँ बसे पनि एकै ठाउँ बस्यो भने राजालाई निर्देशन दिने बनाउँछ, देशमा शक्तिशाली बनाउँछ भनिएको छ। तपाईँहरू त्यस्तो हुन्छ चिनाको कुण्डली। तपाईँलाई अरू जुनसुकै ग्रह परोस्, ज्योतिषले भन्थ्यो काल सर्पयोग परेको छ, यहाँ परेको छ, उहाँ परेको छ, ऊ परेको थियो भन्थ्यो, केही पनि गर्न सक्दैनस् भन्थ्यो भनेर भन्छ होइन। त्यसो भएको कारणले के हुन्छ त भन्नुहुन्छ भने
त्यसरी लग्नको मालिक 11औं स्थानको मालिक लग्न स्थानमा बस्यो भनेपछि त्यस्तो योग बनाइदियो भने त्यो मान्छे राजा समानको बन्छ। त्यसो भएर एउटै ग्रह पनि केन्द्रपति भइदियो सोगिरी उच्चको भने मानिस ऋषि योग भन्छ। ऋषि योग भनेको के त? उसले भनेको उसले गरेका भविष्यवाणी लाग्ने। एउटै ग्रह केन्द्रपति भइदियो सोगिरी अझ उच्चको भइदियो भने त शुभ फल दिन्छ। त्यसो भएर त्यस्ता मान्छेले भविष्यवाणी गर्यो भने लाग्छ भनेको छ। यो चिनाव कुण्डलीमा हुन्छ कि ज्योतिष बन्ने पनि कुण्डली हुन्छ, डक्टर बन्ने कुण्डली हुन्छ, पाइलट बन्ने कुण्डली हुन्छ, सरकारी जागिर खाने कुण्डली हुन्छ, विदेश गएर बस्ने कुण्डली हुन्छ, जन्मदिने मातापितालाई छिटै गुमाउने कुण्डली हुन्छ, जन्मिँदा बित्तिकै बेचिने कुण्डली हुन्छ, जन्मिँदा बित्तिकै हराउने तपाईँहरूकै कुण्डली हुन्छ। अब कसैका सन्तान नभएर अरूका सन्तान ल्याएर पाल्न परेछ, कस्तो परिस्थिति आउँछ? रहर त छ नि, इच्छा त छ नि। अब कसैले जन्माइदिए भन्नु परेछ, 8-10 लाख रुपियाँ दिनु परेछ, अनि जन्माइदिएछ, जन्मिँदा बित्तिकै आफूले ल्याउनु परेछ, आफूबाट बच्चा बच्ची भएको छैनन्, टेस्ट ट्युबबाट राख्दा पनि बेबीबाट प्लान नगर्दा पनि राख्दा पनि भएका छैनन्, अर्काको बच्चा किनेर ल्याएर पालेर अर्काको जीवन नयाँ दिनु परेछ। त यी ग्रहका विधि प्रक्रिया गर्यो भने त भइहाल्छ त। त्यसो भएर कुकार्य कुबुद्धितिर जान्छ कि मान्छे। 1 रुपियाँ ल्याउने काम 10 रुपियाँ लाग्छ, 1 लाख ल्याउने काम 10 लाख लाग्नु खोज्छ, अनि त्यहाँबाट काम हुन्छ। सन्तानले सुख दिने नदिनेमा तपाईँहरूकै चिनाव कुण्डली हुन्छ कि तपाईँहरूको चिनाव कुण्डलीले सन्तान जन्मिने नजन्मिने। त्यसो भएर कुनै व्यक्तिले आफ्नो हेऱ्यो भने आफ्नो श्रीमतीको छोराछोरीको हेर्दैन, छोराको के छ छोरीको के छ, श्रीमतीको के रहेछ है, श्रीमान श्रीमती त एउटै रथको पाङ्ग्रा होइन र, त्यो अब आफूले विचार गर्दै। त्यसो भएर मानिसले दुःख पाउनुपर्ने चिनामा जे लेखा छ त्यो भोग्नै पर्छ। तर नभोग्नुको लागि के गर्नुहोस् त भन्दाखेरि हात खुट्टो दुखिया छ भने, अब खुट्टो दुखिरहेछ दौडेपछि झन् दुःख होइन र दुख्छ नि त। त्यसो भएर चाहिँ घाउ काटिरहेछ, हात खुट्टा भाँचिरहेछ भने त्यसैमा हान्ने प्रयास नगर्नुहोस् भन्ने हो कि मैले। त्यो चाहिँ भाँचिया छ, दुखिया छ, चोटपटक लागेको छ भनेपछि त्यसलाई चाहिँ चोट लागेको छ भने चाहिँ नुनचुक नछर्किनुहोस्, नुनचुक छर्केपछि झन् चर्याउँछ, झन् दुख्छ भन्ने हो कि। त्यसलाई चाहिँ के छ मलमपट्टी लाउनु शान्त हुन्छ भन्ने मैले। त्यो विचार आफूले गर्नु। के हुन्छ भन्दाखेरि ऋषि योग परेको मानिसलाई उसले गरेको भविष्यवाणी फ्याट लाग्छ। लग्न स्थानमा, चौथो स्थानमा, पञ्चम स्थान, अष्टम स्थान, नवम स्थान यी 5 ठाउँ पापी ग्रह भयो भने चाहिँ भविष्य वक्ता बन्छ भनेको छ। यति सालमा यो पररह हुन्छ, यति सालमा यो दरबार घटना हुन्छ, यति सालमा यो हुन्छ, यति मितिमा यो देशको प्रधानमन्त्रीबाट हट्छ, यति वर्षमा तपाईँलाई यो ग्रह चलाएर चाहिँ तपाईँलाई मुद्दा मामला आउँछ भनेपछि त्यो ऋषि योग परेको मान्छेले गरेको भविष्यवाणी त्यो मान्छेलाई लागेरै छाड्छ। त्यसो भएर अहिले त के छ भन्दाखेरि काम गरेर खाने मान्छे कोही पनि छैन। ठगेर खाने, लुटेर खाने, चोरेर खाने, ढाँटेर खाने, त्योभन्दा विकल्प अरू केही पनि छैन। देशको नेताले त्यस्तै सिकाउँछ भनेपछि शिक्षा कस्तो आउँछ त्यो आफूले विचार गर्नु। ढाँटेर लुटेर चोरेर खान पाइन्छ भने कसले काम गर्छ कि? त्यसो भएर ज्योतिषहरूले पनि पढ्दै होइन, कहिलेकाहीँ भुलचुक भएर मिस्टेक होला आफ्नो ठाउँमा छ, त्यो आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 हजुर हजुर भन्नुहोस् कहाँदेखि होला? गुरुजुकी नम्बर होइन यो। तपाईँ कहाँ फोन गर्दै हुनुहुन्छ? तपाईँले चाहिँ टेलिभिजनमा फोन गर्नुभएको छ। जन्मसाल महिना कति भने आउनुहोस्। हेलो नमस्कार हजुर। नमस्कार। हजुर भन्नुहोस् कसको बारेमा? हाम्रो छोराको बारेमा। छोराको जन्मसाल महिना कति बताउनुहोस्? 2053 साल। हजुर के अरे वैशाख 20 गते। 1 महिना 20 गते। बिहान 8 बजे। भन्नुहोस्। बिहिबारको जन्म। तपाईँले मैले जन्म बार सोधे होइन, जन्म जिल्ला भन्नुहोस्। जन्म जिल्ला चितवन। 2053 साल 2 महिना 1 महिना 20 गते बिहान 8 बजे चितवन भनिहाल्नुहोस् कि गुरुको नम्बर यो होइन। तपाईँले कहाँ भन्नु? बिहिबारको वैशाख 20 गते हो है। तपाईँको बाबुको तुला राशि हो? हजुर। रबाट तबाट नाम आउँछ कि हो? रोहन हो कि टेकराज हो कि तुकेन्द्र हो कि रमेश हो? रबाट आउँछ गुरु। ठिक छ। अनि तपाईँको बाबु अब 53 साल भनेपछि त अहिले चाहिँ 24-25 वर्षका भए होइन? हजुर। तपाईँको बाबुको सरकारी जागिर छैन, सरकारी जागिरमा समस्या आउँछ, 12औं स्थानमा सूर्य छ, आँखाको समस्या आउँछ, इन्टरकास्ट बिहा गर्छ भनेको छ,
विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै भन्छ, विदेश पठाउन खोज्नु भएन? हजुर। तपाईँको बाबुलाई विदेश पठाउन खोज्नु भएन भने? विदेश पठाउन त खोजेकै छैन गुरु। अनि 12औं स्थानमा सूर्य र मङ्गल ज्वालाएको छ, थाई जागिरमा समस्या आउँछ, अस्थायी जागिर खानुपर्छ भन्छ, के गर्नु भएको छ? अहिले थाई जागिर त छैन, सानो सानो जागिर त खाइरहे। यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिनुहोस्, हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2053 साल 1 महिना 20 गते बिहिबार। अब यो ग्रहको शान्ति गरे पो थाई जागिर हुन्छ त, नत्र भने अस्थायी जागिर खाने हो। विदेश र अस्थायी जागिर हो, थाई जागिर खानको लागि ग्रहका विधि गर्नु होला। उहाँले भन्नुभएको छ 2053 साल 1 महिना 20 गते बिहिबार परेको छ। चित्रा नक्षत्र 13औं चरण रबाट नाम उठेको छ। चित्रा नक्षत्र 14औं चरण रबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नु, चतुर्दशीमा जन्मे, चतुर्दशीमा जन्मेको मान्छे अलि रिसालु पनि हुन्छ भनेको छ। अति गण्डपाती, चन्द्रमा कमजोर छ। चन्द्रमा कमजोर भएको हुनाले आमाले भनेको पनि मान्दैन भनेको छ। लग्न स्थानमा बुध शुक्र छ। लग्न स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ भनेको छ। 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ। बुध र शुक्रले यस्ता मान्छेले फ्यान्सी पसल गर्यो भने अत्यधिक रूपमा चल्छ भनेको छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। बुध र शुक्र त्यसैमा छ, अलि ढिला सुस्ती हुन्छ। अब पढ्न ढिला सुस्ती हुने हो कि जागिर खान ढिला सुस्ती हुने हो कि विदेश जान ढिला सुस्ती हुने हो कि सन्तान जन्मिन ढिला सुस्ती हुने हो, त्यो आफैले विचार गर्नु। दोस्रो, तेस्रो, चौथोमा कुनै गर्छ छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, मेडिकल सम्बन्धी, साइन्स सम्बन्धी, डक्टर सम्बन्धी, इन्जिनियर सम्बन्धी। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले मिहिनेत गरेर पढे डक्टर हुन्छ भनेको छ। अब पञ्चम स्थान राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11-12 पास गरिसकेपछि 1-2 वर्ष पढाइ ब्रेक पनि गराइदिन्छ भनेको छ। भयो भएन। 6औं स्थानमा चन्द्रमा छ। 6औं स्थानको चन्द्रमाले शुभ फल दिन्छ। चिसोबाट अलि समस्या आउँछ भन्छ। सप्तममा कुनै गर्छन्। अष्टम स्थान बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले पुलिस कस्टडीमा लैजान्छ भनेको छ। अब जानुभयो जानु भएन, एकचोटि पुलिस केस पनि आउँछ भनेको छ। अष्टम स्थानको बृहस्पति कुलदेवताको दोष देखिन्छ। कुलदेवतालाई राम्रोसँग पुज्नुहोस्। अष्टम स्थान बृहस्पति धनु राशिमा बसेको छ, त्यति हानि नक्सानी त गर्दैन। पुष्पराज भन्ने धारण गर्नु भन्नु। 9, 10औंमा कुनै गरेर छैन। 11औं स्थानमा शनि छ। 11औं स्थानको शनिले विदेशै लैजान्छ। ठेक्का पट्टाबाट चाहिँ फाइदा हुन्छ भनेको छ। केतु र शनि प्रेतयुग छ। प्रेतयुगले बनिसकेको काम बिग्रिन्छ। जागिर खान गयो फालिएर आउँछ। लोकसेवा लडो वैकल्पमा नाम रहन्छ भनेको छ। केतु र शनि प्रेतयुग परेछ। 12औं स्थानमा सूर्य मङ्गल छ। 12औं स्थानको सूर्य र सरकारी जागिर दिन्छ। मेष राशिमा बसेको छ। 12औं स्थानको सूर्य र मङ्गलले उद्योगपति बनाउँछ, कुनै कम्पनी फ्याक्ट्रीमा काम गर्ने बनाउँछ भनेको छ। सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। त्यसो भएको कारणले आफूले विचार गर्नु। अस्थायी जागिर हो, थाई जागिर छैन तपाईँको छोराको। केतु र शनि प्रेतयुग परेछ। प्रेतयुगले नेपाल आए कपालसँगै, विदेश गए बबालसँगै भन्छ। विदेश गए पनि बस्न सक्दैन, विभिन्न तनाव समस्या झेल्नुपर्छ भनेको छ। पञ्चम स्थान राहु 11औं स्थानको केटी, यस्तै केटीसँग विवाह भयो भने सन्तान नभएर हाकार मचाउँछ पनि भनेको छ। अब तपाईँको बुहारीको त्यस्तै पर्यो भने सन्तान नदिन सक्छ, नभएको बिहा गर्नु भन्नु होला। 12औं स्थान मङ्गल माङ्गलिक पनि छन्, त्यो आफूले विचार गर्नु होला। 12औं स्थानको मङ्गलले चोटपटक दुर्घटना भए मुद्दा मामलो पनि ल्याउँछ भनेको छ, त्यो आफूले विचार गर्नु होला। अहिले अब कुन ग्रह चलेको छ र तपाईँको छोराको परिस्थिति कस्तो छ। 2000 तपाईँले 53 साल भन्नुभयो। 53 सालले अहिले तपाईँका छोरा 25-26 वर्षतिर लाग्दैछन्। अब कुन ग्रह चल्या छ 25-26 वर्षमा र तपाईँको छोराको परिस्थिति के छ। सिद्ध ग्रह चल्या छ। सर्वकार्य सिद्धि, 28 वर्षमा बिहा गर्नु, जागिर खानु, सानोतिनो प्रोजेक्ट सङ्घ संस्थाको कुनै कम्पनीमा इन्भल्भ हुनु, बिहा गर्नु, बिहा गरेर ल्याउनु। 28 वर्षभित्र सिद्ध ग्रह चल्यो, सर्वकार्य सिद्धि। विदेश जाने ग्रह चलेको छैन। 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कट हो महासङ्कट, घर छोडेर बाहिर रहनु, तनाव टेन्सन दिने, जन्म दिने मातापिता गुमाउनु पर्ने समस्या आउँछ। 28 वर्षदेखि 36 वर्षमा राहु चल्छ। राहु बाउ खाऊ, त्यतिखेर विदेश जान्छ नि जान्न नै हेर्नु होला। अहिले सिद्ध ग्रह चलेको छ, विदेश जाने सोच मनस्थितिमै छैन, त्यो आफूले अध्ययन गर्नुहोस्। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ जागिर छ कि छैन मेरो भन्नु। सरकारी जागिर खाने के कर्मै गरेपछि जागिर हुँदैन, मजासँग हुन्छ। देशमा चाहिँ कोही मान्छे 5 चोटि 6 चोटि प्रधानमन्त्री हुन्छ नि, त्यो बिहारैले सानैदेखि राजनीतिमा लाग्नु पऱ्यो नि। सूर्य ग्रह मेष राशिमा बसेर सरकारी जागिर दिइरहेछ। सूर्य र मङ्गल ज्वालायोगले हुन दिँदैन। माङ्गलिक योग छ। केतु र शनि प्रेतयुग छ, बनिसकेको काम बिग्रिन्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। तपाईँहरूको विचार सिद्धान्त के छ, मेरो छोराले PhD गरेर छ, अगाडि डाक्टर लेखाएको छ, 8 या 12 भन्दा माथि पढ्न दिएन भन्नु ज्योतिषले भन्नु होला। 11-12 पास गरिसकेपछि पढाइ छोड्नु, 1-2 वर्ष ब्रेक हुनु, त्यसपछि फेरि थाल्नु, त्यो त आफ्नो विचार कुरो। त्यसो भएर सबैभन्दा ठुलो व्रत एकादशी, सबैभन्दा ठुलो तीर्थ काशी भन्छ कि। सबैभन्दा दुःख कष्ट ग्रहले हैरानी दियो भने एकादशीको व्रत बस्नु। यदि चाहिँ जीवनमा एकचोटि तीर्थव्रत पनि गर्नु अरे, आफ्नो जन्मदिने मातापिताको नाममा, अथवा आफ्नो चाहिँ घर गृह धन सम्पत्ति कमाएको, कति दुःख गरेर धन सम्पत्ति कमाएर राखिदिया हुन्छ नि, खाइया हुन्छ नि सासु ससुराको,
उनीहरूको नाममा एकचोटि तीर्थ व्रत पनि गरिदिनु भन्छ। त्यसो भएर सबैभन्दा ठुलो व्रत एकादशी, तीर्थ चाहिँ काशी भन्छ। एउटा मानिसमा दुईवटा डुङ्गामा चढ्ने प्रयास गर्ने होइन कि। तपाईँहरूको विचार सिद्धान्त के छ? जागिर पनि खान खोज्नुहुन्छ, व्यापार पनि गर्न खोज्नुहुन्छ, विदेश जान पनि खोज्नुहुन्छ, राजनीति गर्न पनि खोज्नुहुन्छ, कालो धन कमाउन पनि खोज्नुहुन्छ, अनि कहाँबाट गतिलो हुन्छ? त्यसो भएर मान्छे एउटै विचार लिएर अगाडि बढ्नुपर्छ भनेपछि सही ठाउँमा पुग्छ कि। मान्छे चाहिँ एउटा छ, चारवटा बाटो छन्, कता जाने, कहिले यता हिँड्या छ, कहिले उता हिँड्या छ, कहिले उता हिँड्या छ भने हुन्छ। मेरो कर्म के रहेछ, मेरो उद्देश्य के रहेछ भने एउटै बाटोमा हिँडेपछि मान्छे सफल हुँदैन त हुन्छ। अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति 16औं राष्ट्रपति भएको थियो अब्राहम लिङ्कन, दाउरा बेच्नेको छोरो। इन्डियामा नरेन्द्र मोदी दुईचोटि प्रधानमन्त्री भइसक्यो, चिया बेच्थे उनले। हो, त्यसो भएर कर्म गरेपछि फल प्राप्त हुने, कामै नगर्ने अनि बस्ने, मिठो मिठो खाने, अनि विभिन्न बेलामा सर्जरी अपरेसन खानुहोस्, काम गर्नुहोस् त, पसिना आउँछ, तिर्खा लाग्छ, भोक लाग्छ, तपाईँलाई एक्सर्साइज हुन्छ, कुनै अपरेसन हुँदैन, के हुँदैन, मिठो मिठो खाएछ, घरै बसिया छ, विकृति विसङ्गति गरेछ, अनि त्यो खाना पाचन प्रक्रियामा समस्या आउँछ, अनि मिठो मिठो खाएपछि विभिन्न ठुला समस्या आउँछन्, छिटै अल्प आयु हुन्छ, विभिन्न विषादीहरू मिसिएर बनेका हुन्छन् ती मिठाईहरू, खानाहरू, ती विभिन्न प्रकारका। सबभन्दा विकृति विसङ्गति नदेखिने यो चाट खाने मान्छेहरू छ नि, यो छ। त्यो टोयलेटको हर्पिन हालेको हुन्छ त्यो चाटमा, नत्र त्यो चुकिलो हुँदै हुँदैन। त्योमा नसा हुन्छ, त्यो नसा खायो भने त्यो नखाएसम्म महिला मान्छेलाई त्यो शान्त हुँदै हुँदैन। बरु घरमा 10 दिन खाना नदिए मान्ला, त्यो चाट नखाएसम्म मान्दैन। त्यो हर्पिन चुकिलो हुन्छ, तपाईँहरू हर्पिन चाख्नु होला त। त्यो हर्पिन एक सिन्काले चोपेर हालिदियो भने एउटा ड्रमलाई भ्याउँछ। जस्तै एउटा पानी चाउचाउको अटोजिना चाहिँ हालिदियो भने एउटा चाहिँ ड्रमलाई भ्याउँछ त्यसै। अनि त्यो बेचिरहेछ, त्यो नसा हुन्छ। जस्तो सुर्ती खाने, चुरोट खाने, गाँजा खाने, अफिन खाने, चरेस खाने, हिरोइन खाने नसा हुन्छ, त्यस्तै नसा हुन्छ त्यो। अनि त्यो चाटहरू खाने महिलाहरू पनि पाठ्यघर सम्बन्धी तल्लो पेटको समस्या आउनुपर्ने कारणै त्यही। बेलैमा बच्चा बच्ची नहुने, महिनावारी गडबड हुने, हजारौँ लाखौँ खर्च हुनुपर्ने। एउटा 10 रुपियाँको चाट 50 रुपियाँको चाट खान्छ, वहाँबाट 10,000 खर्च हुन्छ भएपछि यहाँ थानी चाहिँ। त्यसो भएर परापूर्वका मानिसहरू चाहिँ धेरै बाँच्नुपर्ने, विद्वान बन्नुपर्ने, शक्तिशाली बन्नुपर्ने कारण त्यो हो। कुनै विषादी प्रयोग गरेका खानाहरू खाँदैन। अहिले तपाईँहरू जेमा पनि जानुहोस् विषादी मिसिया छ। त्यसो भएर त्यो आफूले विचार। त्यसो भएर एउटा मानिस दुईटा ढुङ्गामा चढ्नु पनि उपयुक्त होइन। विज्ञान वैज्ञानिकलाई त चुनौती दियो, कोरोनाले दिएन र? विज्ञान र वैज्ञानिकलाई चुनौती पनि दियो कोरोनाले। त्यसो भएर प्रकृति जति कसैको पनि केही लाग्दैन कि। अमेरिका भन्दैन, अस्ट्रेलिया भन्दैन, विद्वान भन्दैन, डाक्टर भन्दैन, प्राकृतिक जति कसैको केही पनि लाग्दैन। अब प्राकृतिक भनेको के त भन्दाखेरि यी ग्रह नक्षत्र कर्ण भेदहरूले नै यो समस्या ल्याउँछ। बच्चा पृथ्वीमा जन्म हुन्छ, रुन्छ किन होला? विज्ञानले के भन्छ, तपाईँहरूको धार्मिक शास्त्रले के भन्छ र गीता भागवत र ज्योतिष शास्त्रले के भन्छ? म पृथ्वीमा अब जन्मिसकेँ, अब म पृथ्वीमा जन्मिसकेपछि मेरो जीवन कसरी निर्वाह गर्ने, मेरो आमाको हो, बुवाको हो, पिताको हो, कस्तो समाज, कस्तो संस्कार, कुन कर्म, कुन समय, कुन देश, कुन राष्ट्र, कुन संस्कार परिवेशमा म जन्मेँ, म कहाँ आएँ भनेर रुने हो कि बच्चा। त्यसपछि उसले अब त्यो जन्मिँदा बित्तिकै कसैले बच्चा चोरेर लग्यो भने त्यसैको भयो, उसले चिन्दैन। त्यसो भएर यो परापूर्व कालदेखि नै कस्तो भाषा, धर्म, संस्कृतिमा जन्मिन्छ, हुर्किन्छ, उसको वातावरणले प्रभाव पार्छ। त्यसो भएको कारणले बच्चा रुनुपर्ने कारण त्यही हो। म कस्तो संसारमा आइसकेँ त, अब मेरा कर्महरू बुवा आमाले कसरी गर्छन् र म कसरी अगाडि बढ्ने भनेर कहाँ कहाँ गएर रुनुपर्ने त्यो अब तपाईँहरूले बुझ्नुहुन्न। अहिले सर्टिफिकेट दिन्छ हस्पिटलले, यति बजेर यति मिनटमा जन्मेको छोरा जन्मेपछि बाबु, छोरी जन्मेपछि नानी भनेर दिन्छ। अनि त्यहीबाट चिना बनाएर के कर्म छ, विदेश छ कि स्वदेश छ कि सरकारी जागिर छ कि व्यापार छ कि, त्यो आफूले विचार। पृथ्वीमा असम्म भन्ने चिज केही छ? मान्छे ब्रह्माण्डमा गएर बस्न लागिसक्यो, त्यो अब आफूले अध्ययन गर। यस्तै भन्ने दर्शक हाम्रो आज टेलिभिजनमा ज्योतिष दर्शन कार्यक्रमको निर्धारित समय सिद्धिसक्यो। तपाईँहरूका समय अमूल्य थियो होला, कति हजारौँ दर्शकहरूले ट्राई पनि गर्नुभएको थियो होला, होइन? कसैको झ्याप्पे लाग्छ, कसैको लाग्दैन। अब ट्राई गर्नुहोस्, प्रयास गर्नुहोस्। अब नजिक आएर हेराउने समय परिस्थिति मिल्दैन भने फोनमा पनि हेराउनुहोस् भनिरहेको छु। त्यो अब तपाईँहरूले विचार गर्ने हो। तपाईँहरूले के विचार गर्नु होला भने
तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, तपाईँहरूलाई फ्री सेवा सुविधा चाहियो बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा ट्राई गर्नुहोस्। हामीले दिनमा 2 चोटि तपाईँहरूका कमेन्ट प्रसारण गर्छौँ, हप्तामा 2 चोटि, सोमबारको दिन, शुक्रबारको दिन। आइतबारको दिन हप्ताभरिमा ग्रह के छन् त्यो हाल्नुपर्छ, शनिबारका दिन पनि हामीले गर्ने हो। तर त्यसो भएको हुनाले हप्तामा 2 चोटि तपाईँहरूको कमेन्ट आउँछन्, सोमबार र शुक्रबार। अब भोलि शुक्रबार हो, भोलि शुक्रबार धेरै छन्, 300वटा कमेन्ट छन्। हामीले गोला प्रथाद्वारा छान्छौँ कसको पर्छ पहिला, 1 नम्बरमा कसको पर्छ, त्यसरी हामीले प्रसारण गर्ने हो। त्यसो भएर कमेन्टमा जन्म, साल, महिना, गते, समय राम्रोसँग लेखेर ल्याउनु भने तपाईँको पठाउनु भने तपाईँको कमेन्टमा प्रसारण हुन्छ। त्यसो भएको कारणले आफूले त्यो विचार गर्नुहोला। यदि तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारी हुन्छ, देशका विभिन्न कुना कन्दरा दूरदराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक बने अष्ट चिरमिले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।